तीनजना चोरहरू जंगलको यात्रा गर्दै थिए। लामो यात्रा तय गर्दा तिनीहरूलाई तिर्खा लाग्यो, तर कतै पानीको स्रोत भेटाएनन्। खोज्दै खोज्दै जाउन त कहीँ न कहीँ त पाइएला नि भन्ने हिसाबले उनीहरूले खोज्दै जान्छन् पानीको स्रोत। र एउटा पहाडको खोजमा उनीहरूले पानीको मुहान भेटाउँछन्। चोरहरूमध्ये एकजनाले भन्छ, यस्तो अनकन्टार जङ्गल, त्यहाँ माथि पनि यस्तो हरेक मान्छेलाई आउन गाह्रो हुने ठाउँमा कुवा बनाइएको छ, यो कसले बनायो होला? अर्कोले भन्छ, हामीलाई यहाँ मार्ने षड्यन्त्र छ, त्यो कारणले गर्दा यहाँ पानीको कुवा बनाएको हो भनेर भन्यो भने तेस्रो चोरले के भन्यो भने, यति अनकन्टार जङ्गलमा पनि हामीलाई तिर्खा लागेको बेलामा पानी खानुपर्छ भन्ने हिसाबले यहाँ कुवा बनाउनु भयो, यो कुवा बनाएकोमा भगवानलाई धन्यवाद दिन्छु भनेर उसले धन्यवाद दिन्छ। हेर्नुहोस् त, कुवा त एउटै थियो तर त्यसप्रतिको दृष्टिकोण भने हरेकको फरक फरक छ। दृश्य एउटै भए पनि दृष्टि फरक हुन सक्छ, दृष्टि एउटै भए पनि दृष्टिकोण फरक हुन सक्छ। त्यो कारणले गर्दा समस्या दृश्यमा होइन, समस्या दृष्टिमा छ। समस्या दृष्टिमा होइन, अझ समस्या दृष्टिकोणमा छ। तसर्थ यदि जीवन बदल्नु छ भने दृष्टिकोण बदल्नुपर्छ भन्ने हिसाबले यो प्रसङ्गले हामीलाई ज्ञान दिन्छ। एकजना सन्त कबीर लेख्छन्, गुरा जो देखन मैं चला, गुरा न मिले आको, गुरा जो देखन मैं चला, गुरा न मिले आको, जो दिल खो जा अपना मुझसे बुरा न कोई, कबीरा मुझसे बुरा न कोई। अर्थात जब मैले यो संसारमा नराम्रो खोज्दै हिँडे तर नराम्रो कहीँ भेटिन, जब मैले आफू भित्र हेरे म भन्दा नराम्रो कोही देखिन। नीतिमा भनिएको छ, जस्तो हाम्रो दृष्टिकोण हुन्छ त्यस्तै सोचाइ बन्छ, जस्तो हाम्रो सोचाइ हुन्छ त्यस्तै बुद्धि बन्छ, जस्तो हाम्रो बुद्धि हुन्छ त्यस्तै हाम्रो आवेग इमोसनल फिलिङ बन्छ, जस्तो हाम्रो आवेग हुन्छ त्यस्तै बुझाइ अर्थात् अन्डरस्ट्यान्डिङ हुन्छ, जस्तो हाम्रो बुझाइ हुन्छ त्यस्तै अनुभव एक्सपिरियन्स बन्छ, जस्तो हाम्रो अनुभव हुन्छ त्यस्तै छनौट अर्थात् च्वाइसेस बन्छ, जस्तो हाम्रो छनौट हुन्छ त्यस्तै हाम्रो मन हुन्छ, जस्तो हाम्रो मन हुन्छ त्यस्तै हाम्रो शरीर बन्छ, जस्तो हाम्रो शरीर बन्छ त्यस्तै हाम्रो संसार बन्छ। त्यसैले हामीले हाम्रो मन शरीर र संसारलाई समुन्नत बनाउने हो भने सबैभन्दा पहिला हामीले हाम्रो दृष्टिकोण बदल्नुपर्छ।